सनातन धर्म प्रवचन श्रृंखला भाग 17 शब्द प्रमाण द्वारा भगवान को अस्तित्व सिद्धि। भगवान हुनुहुन्छ भन्ने बारेमा वेद शास्त्रमा प्रमाण छ कि छैन? राधे राधे। सनातन धर्मको व्याख्या गर्ने क्रममा अहिलेसम्म हामीले यही बुझ्यौं कि हामी सबै अनन्त मात्राको आनन्द चाहन्छौं, जुन शास्त्र वेद अनुसार भगवान नै हुनुहुन्छ। त्यसैले भगवान नै आनन्द भएको कारणले गर्दा भगवानलाई पाएर नै हामी सुखी हुन सक्छौं, अरू कुनै उपाय छैन। र भगवानलाई जान्न साथ भगवानलाई प्राप्त गर्न सकिन्छ। त्यसैले भगवानलाई जान्नु छ र यो मानव देह मात्रै यस्तो अवसर हो जसमा हामी भगवानलाई जान्न सक्छौं र भगवानलाई प्राप्त गर्न सक्छौं। त्यसैले अन्य सबै चराचर जीव, विभिन्न योनिमा भएका चराचर जीव मानव देह चाहन्छन्। यो मानव देह भगवानले कुनै बेला करुणा गरेर, कृपा गरेर जीवलाई प्रदान गर्नुहुन्छ ताकि हामी भगवानलाई जानौं। र यो अवसर कुन बेला हामीबाट खोसिन्छ कसैलाई थाहा छैन। त्यसैले तुरुन्तै भगवानलाई जान्नको निम्ति प्रयत्न गर्नुपर्छ। भगवानलाई जान्नु अघि भगवान छन् अथवा छैनन् यसको बारेमा बुझ्न जरुरी थियो। त्यसैले हामीले विभिन्न उपायद्वारा भगवानको अस्तित्व सिद्ध गर्ने प्रयत्न गर्यौं। सबैभन्दा पहिले प्रत्यक्ष प्रमाणद्वारा प्रयत्न गर्यौं र यही बुझ्यौं कि भगवान इन्द्रिय मन बुद्धि भन्दा पर भएको हुनाले गर्दा एक नम्बर, र दोस्रो इन्द्रिय मन बुद्धि माइक अनि भगवान दिव्य भएको कारणले गर्दा हामी इन्द्रिय मन बुद्धिद्वारा भगवानलाई देख्न, सुन्न, सोच्न, जान्न सक्दैनौं, अर्थात् उहाँको अनुभव नै गर्न सक्दैनौं। त्यसैले प्रत्यक्ष रूपमा भगवानको अस्तित्व अहिलेको अवस्थामा यो माइक इन्द्रिय मन बुद्धिद्वारा हामी सिद्ध गर्न सक्दैनौं। त्यसपछि अनुमान प्रमाणको बारेमा चर्चा गर्यौं र सृष्टि आदि कार्यद्वारा यसको कारण रूपी भगवानको अस्तित्व सिद्ध गरियो। वेद शास्त्रमा पनि गरिएको छ, सन्तहरूले पनि गर्नुभएको छ र भगवानको अस्तित्व सिद्ध गर्न साथ केही शङ्काहरू दिमागमा आउन सक्थ्यो, जस्तै यो संसार यति क्रूर देख्छौं हामी, भगवान भएको भए त दयालु हुनुपर्ने, उहाँले यस्तो क्रूर संसार कसरी बनाउनु भयो होला? र यदि भगवानले संसारलाई बनाउनु भएको हो भने जीवात्मालाई पनि बनाउनु भयो होला। त्यस क्रममा एउटालाई पशु बनाउनु भयो, अर्कोलाई मनुष्य बनाउनु भयो, मनुष्यमा पनि एउटालाई धनी बनाइदिनु भयो, अर्कोलाई गरिब, एउटा जन्मना साथ रोगी, अर्को निरोगी। यस प्रकारले भगवानले यो अन्याय किन गर्नुभयो? यी सबै शङ्काहरूको पनि समाधान हामीले गरिसक्यौं। यो सृष्टि भगवानले नयाँ बनाउनु भएको होइन र भगवानले नयाँ जीवात्मा पनि बनाउनु भएको होइन। भगवान अनादि, जीवात्मा अनादि, माया शक्ति अनादि, जीव अनादि कालदेखि मायाको अधीनमा छ। भगवानले त संसारलाई प्रकट गरिदिनु भएको, जस्तो पहिले थियो त्यस्तै प्रकट गरिदिनु भएको। त्यसैले यो क्रूर संसार हुनुमा भगवान जिम्मेवार हुनुहुन्न। हामी जीवात्मा मायाको अधीन हुनुमा भगवान जिम्मेवार हुनुहुन्न। त्यसैले भगवान क्रूर हुनुहुन्न, निर्दयी हुनुहुन्न, अन्यायी हुनुहुन्न, अत्याचारी हुनुहुन्न, बरु दयालु हुनुहुन्छ। हेर्नुस्, हामीले
कति कर्म गर्छौँ ती सबै कर्मको उहाँले हिसाब राखिदिनुहुन्छ फ्रीमा। हामीले उहाँलाई त्यसको बापत केही पनि दिँदैनौँ र ती सबै कर्मको यथास्थान यथा देश काल परिस्थितिमा त्यसको फल पनि प्रदान गर्नुहुन्छ फ्रीमा। सृष्टि गरिदिनुहुन्छ, त्यसलाई स्थित गरिदिनुहुन्छ, धारण गरिदिनुहुन्छ फ्रीमा। वेद प्रकट गरिदिनुहुन्छ ताकि वेदद्वारा हामी उहाँलाई जान्न सकौँ, त्यो पनि फ्रीमा। त्यतिले मात्रै नभएर बेला बेलामा अवतार लिएर आउनुहुन्छ र आफ्नो नाम रूप लीला इत्यादि छोडेर जानुहुन्छ ताकि तिनै नाम रूप लीला आदिको अवलम्बन लिएर हामी साधना गरेर भगवानलाई प्राप्त गर्न सकौँ। यसको पनि कुनै मूल्य लिनुहुन्न। यतिले मात्रै नपुगेर बेला बेलामा आफ्ना परिकरहरू सन्तहरू पठाउनुहुन्छ, हामीलाई सम्झाउनुहुन्छ, घचघचाउनुहुन्छ, यो पनि बिना मूल्य गर्नुहुन्छ। त्यसैले भगवान हाम्रो परम हितैषी हुनुहुन्छ, दयालु हुनुहुन्छ। हामी पेन्डिङको अवस्थामा थियौँ, प्रलयको समयमा अनन्त आनन्दबाट विमुख थियौँ। त्यसैले त्यो अनन्त आनन्द प्राप्त गर्न सकौँ भनेर यत्रो चराचर सृष्टि हाम्रै निम्ति गरिदिनुहुन्छ भगवानले। त्यसैले भगवान परम दयालु हुनुहुन्छ। यस प्रकारले अनुमान प्रमाणद्वारा भगवानलाई सिद्ध गर्ने क्रममा यो पनि बताइयो कि यद्यपि अनुमान प्रमाणद्वारा भगवानलाई हामी सिद्ध गर्न सक्छौँ, तर पूर्णतया भगवानलाई सिद्ध गरेर उहाँलाई जान्न अथवा अनुभव गर्न सक्दैनौँ। त्यसैले शब्द प्रमाणको आवश्यकता लिन जरुरी छ। शब्द प्रमाण भन्नाले वेद शास्त्रको प्रमाण। र अब हामी शब्द प्रमाणद्वारा ईश्वर तत्त्वको निरूपण गर्दै सर्वप्रथम भगवानको अस्तित्व सिद्ध गर्नेछौँ। आउनुहोस् वेदमा जाउँ। वेद भन्दछ सर्वा जीवे सर्वसंस्थे बृहन्ते अस्मिन् हंसो भ्राम्यते ब्रह्मचक्रे पृथगात्मानं प्रेरितारं च मत्वा जुष्टस्ततस्तेनामृतत्वमेति श्वेताश्वतरोपनिषद 1:6। अर्थात् एउटा ब्रह्मचक्र छ, माया, जुन घुमिरहन्छ र त्यही चक्रमा यो जीव फँसेको छ। जीवात्मा पनि त्यही चक्रमा घुमिरहेको छ र त्यो चक्रलाई चलाउनेवाला एउटा प्रेरक भगवान हुनुहुन्छ, वेदले बतायो। र त्यो भगवानलाई जानेर नै यो चक्रबाट जीवात्मा ले छुटकारा पाउन सक्छ, अर्थात् भगवानलाई प्राप्त गर्न सक्छ। पुनः वेद भन्दछ संयुक्तमेतत् क्षरमक्षरं च वेक्ता वेक्तं भरते विश्वमीश अनिशश्चात्मा बध्यते भोक्तिभावात् ज्ञात्वा देवं मुच्यते सर्वपाशै। श्वेताश्वतरोपनिषद 1:8। अर्थात् एउटा माया तत्व छ। हेर्नुहोस्, यो वेद मन्त्रमा बतायो क्षर अक्षर व्यक्त अव्यक्त भनेर मायालाई सम्बोधित गरियो। किन? हेर्नुहोस्, यो जुन प्रकृति तत्व छ त्यो अक्षर हो, किनकि त्यसको नाश हुँदैन, नष्ट हुँदैन। र प्रकृतिबाट जे जति बन्दछ महान अहङ्कार पञ्च तन्मात्रा पञ्च महाभूत यो सबै क्षर हो, नाशवान हो, परिवर्तनशील हो। प्रकृति अव्यक्त हो, किनकि प्रकृतिमा सत्व रज र तम यी तीनै गुणको साम्यावस्था हुन्छ, कुनै पनि गुण प्रकट हुँदैन, त्यसैले अव्यक्त हो। र प्रकृति पछि महान अहङ्कार पञ्च तन्मात्रा पञ्च महाभूत इत्यादि सबै व्यक्त हुन्, किनकि यसमा गुणहरू प्रकट हुन्छ। र यो प्रकृतिको शासन गर्नेवाला ईश्वर भगवान हुनुहुन्छ। र अर्को एउटा तत्व छ अनिशश्चात्मा, जो अनिश हो, अर्थात् शासक होइन, शासित हो, त्यो जीवात्मा छ। र बध्यते भोक्तृभावात्, त्यो जीवात्मा मायाको बन्धनमा छ। के कारणले गर्दा? भोगको कारणले गर्दा।
हामी सबै आनन्द चाहन्छौँ नि। पहिला हामीले चर्चा गरिसक्यौँ, सिद्ध गरिसक्यौँ र निरन्तर आनन्द चाहन्छौँ र आनन्दको निम्ति कर्म गर्छौँ। भोग, इन्द्रियले जीवात्माको सुखको निम्ति भोग प्रदान गर्छ। हेरेर सुख दिन खोज्छ आत्माको लागि, स्पर्शद्वारा सुख दिन खोज्छ, सुनेर सुख दिन खोज्छ। म के सुनु ताकि जीवात्मालाई सुख मिलोस्। आँखाले सोच्दछ के हेर्नाले जीवात्मालाई सुख मिल्छ। यस प्रकारले सबै इन्द्रियहरूले जीवात्माको सुखको निम्ति संसारी भोग प्रदान गर्दछन् र यो भोग प्रदान गर्ने क्रममा जीवात्माले कर्म गर्दछ र यही कर्मको बन्धन रूपी पासोमा जीव फँसेको छ, बाँधिएको छ र त्यसको निम्ति यही वेद मन्त्रमा बताइएको छ, ज्ञात्वा देवं मुच्यते सर्वपाशै। श्वेताश्वतरोपनिषद 1:8। अर्थात् भगवानलाई जानेर नै जीव यो कर्म बन्धनबाट छुटकारा पाउन सक्छ। हेर्नुहोस्, वेदको एउटै मन्त्रमा ब्रह्म, जीव, माया तीनैवटा तत्त्वको निरूपण गरियो र यी तीनवटा तत्त्वको बीचको सम्बन्ध के छ? भगवान शासक हुनुहुन्छ जीवात्मा र मायाको, जीव शासित हो, मायाको बन्धनमा छ। यसको पनि निरूपण यही मन्त्रमा छ र जीवले जुन अनन्त आनन्द चाहन्छ त्यो अनन्त आनन्द पाउनको लागि मायाको कर्म बन्धनबाट छुटकारा पाउनुपर्छ। त्यसको निम्ति भगवानलाई जान्नुपर्छ। यस प्रकारले सबै फिलोसफी एउटै वेद मन्त्रमा छ। यति सुन्दर वेद मन्त्र। त्यसै गरी वेद भन्दछ, ज्ञाज्ञौ द्वावजा विशनिशा वजाहेका भोक्तृभोग्यार्थयुक्ता अनन्तश्चात्मा विश्वरूपो ह्यकर्ता त्रयं यदा विन्दते ब्रह्ममेतत्। श्वेताश्वतरोपनिषद 1:9। अर्थात् दुईवटा चेतन अज तत्व छन्। ज्ञाज्ञौ, एउटा त सर्वज्ञ भगवान, अर्को अज्ञानी जीवात्मा। तर दुवै के हुन्? अज हुन्। अज भन्नाले अजन्मा, नित्य। भगवान पनि नित्य, जीवात्मा पनि नित्य। जन्मिएका होइनन्, एक दिन बनेका होइनन्। भगवानले भगवानलाई बनाउनु भएको पनि होइन, भगवानले जीवात्मालाई बनाउनु भएको पनि होइन। त्यसैले यी दुईटा तत्व आज छन्। अर्को पनि एउटा आज छ। त्यो के हो? जीवको भोग गर्नको निम्ति माया रूपी यो जगत संसार, यो पनि अज हो। माया शक्ति पनि नित्य हो। भगवानले बनाउनु भएको होइन माया शक्तिलाई। भगवानले माया शक्तिलाई नाश पनि गर्न सक्नुहुन्न। यदि जीवात्माले भगवानलाई जान्यो भने त्यो जीवात्मा माथि मायाको प्रभाव भगवानले हटाउन सक्नुहुन्छ, मायाबाट छुटकारा दिलाउन सक्नुहुन्छ। तर माया शक्तिलाई नै नष्ट गर्न भगवानले सक्नुहुन्न। यस प्रकारले यो वेद मन्त्रले पनि बतायो तीन तत्व छन्। अझै अघि आउनुहोस्, क्षरम प्रदानम अमृताक्षरम हर क्षरात्माना विशते देव एका तस्या विध्यानाद् योजना तत्वभावाद् भूयश्चान्ते विश्वमाया निवृत्तिः। श्वेताश्वतरोपनिषद 1:10। अर्थात् तीन तत्व हुन्छन्। एउटा क्षर माया, नाशवान, परिवर्तनशील, यो जगत संसार नाशवान हो, एक दिन प्रलय हुन्छ। अर्को अक्षर जीवात्मा, विशुद्ध चेतन तत्व। र अर्को क्षर माया र अक्षर जीवात्मा माथि शासन गर्नेवाला भगवान। र त्यो भगवानलाई तस्याभिध्यानाद् योजनात् तत्वभावाद् भूयश्चान्ते विश्वमाया निवृत्तिः। त्यो भगवानको ध्यान गरेर, भगवानलाई चिन्तन गरेर, भगवानको ज्ञान प्राप्त गरेर, भगवानलाई जानेर जीवात्माले मायाबाट छुटकारा पाउन सक्छ। अझै अघि आउनुहोस्, वेद भन्दछ, एतद् ज्ञेयं नित्यमेवात्म संस्थं नातः परं वेदितव्यं हि किञ्चित् भोक्ता भोग्यं प्रेरितारञ्च मत्वा सर्वं प्रोक्तं त्रिविधं ब्रह्ममेतत्। श्वेताश्वतरोपनिषद 1:12। अर्थात् तीन तत्व छन्। एउटा हो भोक्ता ब्रह्म। भोक्ता ब्रह्म भन्नाले जीवात्मा।
जसले नित्य निरन्तर आनन्दको निम्ति सुख प्राप्तिको उद्देश्यले गर्दा विभिन्न प्रकारको विषयहरू भोग गरिरहन्छ। त्यसैले जीवात्मालाई भोक्ता ब्रह्म भनियो। अर्को भोग्य ब्रह्म अर्थात् यो संसार मायाको जुन यो साम्राज्य हो, त्यो मायाको साम्राज्यलाई भोग्य ब्रह्म बताइयो। किनकि त्यो संसार जीवात्माले भोग गरिरहेको छ। हामी संसारी विषय वस्तु भोग गरिरहेका छौँ नि, त्यसैले यो सबै जगत के हो? भोग्य ब्रह्म। र अर्को यो भोक्ता ब्रह्म र भोग्य ब्रह्मलाई प्रेरणा दिनेवाला, शक्ति प्रदान गर्नेवाला प्रेरक ब्रह्म। प्रेरक ब्रह्मको शक्ति पाएर नै जीवात्माको मायाको अस्तित्व रहन सक्छ। यदि भगवानको कृपा प्राप्त भएन, भगवानले शक्ति प्रदान गर्नु भएन भने जीवात्माको अथवा मायाको अस्तित्व या सत्ता रहन सक्दैन। यस प्रकारले यो वेद मन्त्रले पनि बतायो कि तीन तत्व छन्, भोक्ता, भोग्य र प्रेरक। र यी तीन तत्वलाई जानेर नै जीवात्माले मायाबाट पार पाउन सक्छ, भगवानलाई प्राप्त गर्न सक्छ, अनन्त आनन्द प्राप्त गर्न सक्छ। त्यसैले तीन तत्वलाई जान्नु भन्यो वेदले, तर वेदले नै बताएको छ यो तीनवटा मध्ये एउटा तत्वलाई जाने पुग्छ। कस्य विज्ञानेन अखिलम विज्ञातम भवति। गोपाल पूर्व तापिन्युपनिषदको दोस्रो मन्त्रमा प्रश्न गरियो कि कसलाई जानेर सब थोक जानिन्छ, र वेदले नै उत्तर दियो, गोपी जन बल्लभ ज्ञानेन तज ज्ञात्वा भवति। भगवान श्री कृष्णलाई जानेर नै सबै चीज जान्न सकिन्छ। अब यस प्रकारले भगवानलाई जानेर नै भगवानलाई प्राप्त गर्न सकिन्छ, यो पनि हामीले बुझ्यौँ। र यी सबै वेद मन्त्रले यही बतायो कि तीनवटा तत्व छन्। ती तीनवटा तत्व ब्रह्म, माया र जीवात्मा। यी वेद मन्त्रले भगवानको अस्तित्व सिद्ध गर्यो। हेर्नुहोस्, यो मैले केवल एउटा उपनिषदका केही मन्त्रहरू मात्रै यहाँ प्रस्तुत गरेको हुँ। चाहे वेद पल्टाउनुहोस्, उपनिषद पल्टाउनुहोस्, या पुराणहरू पढ्नुहोस्, या गीता रामायण पढ्नुहोस्, या सन्तहरूले लेख्नुभएका असङ्ख्य ग्रन्थहरू पढ्नुहोस्, सर्वत्र भगवानका असङ्ख्य प्रमाणहरू व्यक्त गरिएका छन्, जसले भगवानको अस्तित्व सिद्ध गर्दछ। अझै यदि शङ्का छ यहाँहरूलाई भने ध्यान दिनुहोस्। कतिपयले लाग्न सक्छ नि, के थाहा फेरि पनि छन् कि छैनन्। हेर्नु, संसारमा पनि कुनै वस्तुको अस्तित्व सिद्ध गर्नलाई अथवा कुनै ज्ञान प्राप्त गर्नको लागि एउटा उपाय छ। त्यो के हो? सर्वप्रथम त्यो वस्तुलाई मानिन्छ र त्यसपछि त्यसलाई सिद्ध गर्नको लागि, त्यसलाई प्राप्त गर्नको लागि, त्यसलाई सत्य हो भन्नको लागि प्रमाणित गर्ने प्रयत्न गरिन्छ। त्यसपछि पनि प्रमाणित भएन भने बल्ल त्यो असत्य हो, त्यसको अस्तित्व छैन अथवा त्यो गलत छ भनेर सिद्ध हुन जान्छ। जसले रिसर्च गर्नुभएको छ या रिसर्च सब्जेक्ट पढ्नु भएको छ कलेजमा, उहाँहरूलाई थाहा छ कि रिसर्च गर्दा पनि सबैभन्दा पहिले एउटा हाइपोथेसिस बनाइन्छ र त्यो हाइपोथेसिसलाई सिद्ध गर्ने क्रममा यदि सिद्ध हुन सकेन केही गरी भने अनि त्यसलाई इन्भ्यालिड बताइन्छ, त्यो असत्य बताइन्छ। जसरी मानिलिनुस् कुनै एउटा देश छ अरे अमेरिका नाम गरेको, हामीले आफै गएर प्रत्यक्ष देखेका छैनौँ। जसरी वेदले भगवान हुनुहुन्छ भनेर बताएको छ, त्यसै गरी अनेकौँ पुस्तकहरूले अमेरिका नाम गरेको देश छ भनेर बताएका छन्। जसरी वेदले यो साधना गरेर भगवानलाई प्राप्त गर्न सकिन्छ भनेर बताएको छ, त्यसै गरी यो उपायद्वारा सबैभन्दा पहिले भिजा लगाऊ, त्यसपछि टिकट किन, त्यसपछि एयरपोर्टमा जाऊ, अनि अलग अलग ट्रान्जिट हुँदै यस प्रकारले गइसकेपछि अमेरिका नाम गरेको देशमा पुग्छौ भनेर जुन बताइएको छ, त्यस अनुसार यदि हामीले साधना गर्दै गयौँ, त्यो उपाय अपनाउँदै गयौँ भने
अनि हामी अमेरिका पुग्न सक्छौँ। यदि त्यो उपायद्वारा पनि अमेरिका हामी पुग्न सकेनौँ भने अनि बल्ल हामी भन्न सक्छौँ कि अमेरिका नाम गरेको देश छैन। ठिक त्यसै गरी वेदले बताए अनुसारको साधना गरेर त्यसपछि पनि यदि भगवानलाई प्राप्त भएन भने बल्ल हामी भन्न सक्छौँ भगवानको अस्तित्व छैन भनेर। तबसम्म भगवानलाई मानेर त्यस अनुसार उहाँलाई प्राप्त गर्ने साधना गर्नु नै बुद्धिमानी हो। हेर्नुहोस्, एकजना पाश्चात्य दार्शनिकलाई कसैले सोधेछ, तपाईँ त हिजोसम्म नास्तिक हुनुहुन्थ्यो, आज कसरी अचानक आस्तिक हुनुभयो? उसले उत्तर दियो कि आस्तिक हुनुमा मेरो लाभ छ, फाइदा छ। किनकि यदि भगवान रहेनछन् भने मरिसकेपछि म पनि माटोमा मिल्छु, एउटा नास्तिक पनि माटोमा नै मिल्छ। तर केही गरी भगवान रहेछन् भने भगवानलाई नमान्नेहरूको त घाटा नै घाटा छ। त्यसैले तर्कद्वारा पनि भगवानलाई मान्नु फाइदाजनक हो। र अर्को एउटा भ्रम पनि म यहाँ क्लियर गर्न चाहन्छु, निवारण गर्न चाहन्छु त्यसको, कि ईश्वर नाम गरेको तत्त्वको अनुभूति मरिसकेपछि हुने होइन। ध्यान दिनुहोस्, कयौं व्यक्तिहरू यही सोच्दछन् कि यो सबै शब्दजाल हो, मरिसकेपछि कसले देखेको छ र? यो शब्दजाल होइन, यहाँ कुनै भ्रमको खेती छैन। यदि भगवानलाई साक्षात्कार हुन सक्छ भने जीवित रहँदा नै, जीवन रहँदा नै उहाँको साक्षात्कार हुन सक्छ। मृत्युपछि कोही पनि भगवानको धाममा जान सक्दैन। मृत्युपछि तिनै व्यक्ति भगवानको धाममा जान सक्छन् जसले मर्नु अगाडि भगवानको साक्षात्कार गरेका हुन्छन्। ध्यान दिनुहोस्, यदि मर्नु अगाडि भगवानको दर्शन, भगवानको साक्षात्कार अथवा भगवानलाई प्राप्त गरेर अनन्त आनन्द हामीलाई प्राप्त भएको छैन भने मृत्युपछि भगवानको धाममा कोही पनि जान सक्दैन। त्यसैले मरेपछि भगवानको धाममा गइन्छ भन्ने सिद्धान्त गलत सिद्धान्त हो। जे साधना गर्नु छ, जुन उपायद्वारा भगवानलाई प्राप्त गर्न सकिन्छ, त्यो उपायद्वारा यही जीवन रहँदा नै भगवानलाई प्राप्त गर्नु छ। र भगवानलाई प्राप्त गर्नको निम्ति वेद शास्त्रले बताइसकेका छन् कि भगवानलाई जान्नु छ। र कसरी जान्न सकिन्छ भगवानलाई, कुन उपायद्वारा हामी भगवानलाई जान्न सक्छौँ, यसको बारेमा अब हामी वेद अनुसार, शास्त्र अनुसार चर्चा गर्नेछौँ, तर अर्को पटक। जय श्री राधे।